Admando, buy, sell, advertise locally. For more movie reviews, interviews, top fours, short films and other cool videos, do subscribe to our channel and also click the bell icon to not miss any new videos. खगेन्द्र लामिछानेद्वारा लिखित निर्देशित पानी फोटोको ओपनिङ दृश्यमा हामी कुहिरोले ढाकेको पहाडहरूमा मैया प्लेड बाई मेनुका प्रधान एक केटाको तर्फ अगाडि बढिरहेको देख्छौँ। तर त्यो केटा भने उनी आएको थाहा पाउने बित्तिकै भागिहाल्छ। केटा भागिसकेपछि पनि मैयाको आँखामा भने आशा हराएको जस्तो देखिन्न। फिल्मलाई स्पोइल नगरी भन्दाखेरि यो ओपनिङ दृश्यमा नै हामीले चलचित्रको सार पाउन सक्छौँ। मेनुका प्रधान आमा हुन् द्वन्द्वकालमा किडन्याप भएको एक्लो छोरा कृष्णको। 10 साल बितिसक्दाखेरि पनि छोरा भेटिने आशामा उनी हुन्छन्। कृष्णको बुवा चन्दन प्लेड बाई अनुप बराल भने छोराको क्रिया गर्न चाहन्छन्, तर उनको पत्नीले भने मानिरहेकी हुन्नन्। कृष्णलाई राधा प्लेड बाई मल्लिका महतले पनि पर्खिरहेकी हुन्छन्। घरबाट विवाह गर्ने वादा आउँदा आउँदै पनि राधा कृष्ण आउने आशामा नै हुन्छन्। बिस्तारै विभिन्न बाटोहरू खुल्छन् कृष्णलाई खोज्न जानको लागि। तर के उनीहरूले आफ्नो छोरालाई फेला पार्न सक्छन् त? चलचित्र सकिँदासम्म हामीले यो कुरा थाहा पाउँछौँ। मैले त खेरि हर्ने नै भनेको छु, म यहाँ मान्दिनँ। क्यारम त नि अब मैले तँ नमानेर हुन्छ भनेको, हाम्रो कुलको कुरो हो। हजुरले अनु पर्दैन मेरो छोरा किरिया के भनिस्? अजराको पानी खाएर पाकी होस् र यो कागज त केटाको ठेगाना त्यसको बाउको फोन नम्बर छ। यति बसी त पत्ता लगाइन्छ। खगेन्द्र लामिछानेको नै लेखन निर्देशनमा बनेको सोही शीर्षकको नाटकको एडप्टेसन रहेको छ पानी फोटो। शीर्षकले दर्शाए चाहिँ जसरी पानी फोटो अथवा फोटोको नेगेटिभले कलर प्रिन्ट्सहरू निकाल्न मद्दत गर्छ, लाइटलाई रिस्टोर गर्दै राम्रो तस्विर धुलाउन मद्दत गर्छ, तर पुरानो हुँदै जाँदा कुनै कुनै पानी फोटोहरू भने धुलाउन नमिल्ने नै भइजान्छन्, थाहा नपाउँदा नपाउँदै नै। त्यस्तै कसैको यादहरू पनि के पानी फोटो झैँ नधुलाएको खण्डमा भनौँ भेट नभएपछि हराउँदै जान्छन्। फिल्मले यसमा हामीलाई सोच्न बाध्य बनाउँछ। पटकथाको कुरा गर्नुपर्दाखेरि अघि भने झैँ फिल्ममा प्रमुख पात्रहरू खोजीमा नै हुन्छन् र यो खोजी चल्दै जाँदाखेरि हामीले सामाजिक पृष्ठभूमि, विगत, द्वन्द्वकालको असर 10 सालपछि पनि कस्तो रह्यो भन्ने बुझ्दै जान्छौँ। फिल्ममा त्यस्तो बाह्य द्वन्द्व भन्ने छैन। कुनै पनि व्यक्ति अथवा समाजले भन्दा पनि उनीहरूकै त्यो पर्खाइ नै उनीहरूको लागि द्वन्द्व हुन्छ। न कुनै हतारोको नै महसुस हुन्छ। पात्रहरू जे गर्दैछन् उनीहरू आफ्नै गतिमा गरिरहेका हुन्छन्। फिल्ममा ह्युमर पनि खासै छैन। यो हुँदाहुँदै पनि एक सामाजिक ड्रामामा हामीले महसुस गर्नुपर्ने कुराहरू हामीले यो फिल्ममा प्राप्त गर्छौँ। फिल्मभरि हामीले आशा भन्ने एक इमोसनलाई थ्रु आउट नै महसुस गर्न पाउँछौँ। आशा त्यो तस्विर जुन चाहिँ मैया र चन्दनसँग छ आफ्नो छोराको, त्यो तस्विरले पनि उनीहरूलाई आशा दिलाइरहेको हुन्छ। एउटा सिनमा हामीले अनु बरालको पात्र चन्दनले फोटोहरू यसो सफा गरिरहेको देख्छौँ। त्यो फोटोहरू भने फिल्म हिरोहरूको फोटोहरू हुन्छ। पछि गएर हामीले थाहा पाउँछौँ कि ती फोटोहरू कति नजिक छन् कृष्णको भनेर। फोटोकै कुरा गर्दाखेरि फिल्ममा फोटोसँगको सम्बन्ध विभिन्न पात्रहरूमा देखिन्छ। आमा बुवाको त भइहाल्यो होइन, छोराको त्यो तस्विरसँग, साथमा राधा र कृष्णको फिलिङ्स हामीले श्रीकृष्ण श्रेष्ठ र जलसाको फोटोहरूबाट पनि बुझ्न पाउँछौँ र त्यो समयमा पनि हामी पुग्छौँ। एक पात्र छन् फिल्ममा जसले चाहिँ फिल्ममा जहाँ जहाँ जाँदाखेरि पनि फोटो खिचिरहेका हुन्छन्। मेमोरी र तस्विरको त्यो खालको कनेक्सन जुन चाहिँ अघि मैले भने शीर्षकले पनि त्यो कुरा बोल्न खोजिरहेको छ, त्यो यसबाट पनि हामीले बुझ्न सक्छौँ। एक सिनमा एक नानीसँग पनि आफ्नो बुबाको तस्विर बाहेक केही पनि हुँदैन र त्यो एक सर्टले पनि हामीले त्यो नानीलाई कस्तो महसुस भइरहेको होला भनेर बुझ्न सक्छौँ। फिल्ममा साइलेन्सेसको प्रयोग पनि निकै नै राम्रो रहेको छ। बिचबिचमा ब्रिदिङ स्पेस पनि ती साइलेन्सेसहरूले दिन्छन्, साथसाथमा हामी
त्यो अवस्था त्यो जे हामीले अवलोकन गरिरहेका छौँ पात्रहरू बीचको सम्बन्ध त्यो हेराइहरूबाट पनि हामीले बुझ्न पाउँछौँ ना कि सधैँ बोलाइहरूबाट. पटकथामा कतै समस्या छ त त्यो रहेको छ somehow lack of क्ल्यारिटीमा, विशेष त थर्ड एक्टमा पुग्दाखेरि जहाँ स्पोइल नगरी भन्दा एक पात्रको डिसिजन त्यति क्लियर छैन जस्तै अरू पात्रहरूलाई पनि असर गर्छ. त्यो डिसिजनलाई हामीले खासै प्रेडिक्ट पनि गर्न पाउँदैनौँ. दो हल्का फुल्का बिल्डअप भने अगाडिबाट भइरहेको हुन्छ तर फिल्ममा कसैको केही महत्त्वपूर्ण कुरालाई नै असर गर्ने खालको त्यो डिसिजनले फिल्मलाई अलि अर्कै दिशातर्फ लगेको जस्तो मैले चाहिँ महसुस गरेँ र फिल्म पनि अन्त्य अन्त्यतिर त्यो मोडमा पुग्छ. जुन कुराको क्ल्यारिटी पनि हल्का अझै हुन सक्थ्यो, थोरै कम्प्लिटली एम्बिगुअस नभइकन थोरै इन्फर्मेसन अझ दिन सकिन्थ्यो होला त्यो डिसिजनमा. सिनेमाटोग्राफी भने फिल्ममा दीपक बजाचार्यले गरेका छन्. फ्रेम विदिन अ फ्रेमको प्रयोग बारम्बार रहेको छ फिल्ममा, फिल्मको भिजुअल स्टाइलकै रूपमा यो युज भएको छ. अगेन यहाँ पनि फोटोको नै कुरा आयो किनकि टेक्निकल एस्पेक्टमा पनि थिमसँग मिल्दोजुल्दो नै स्टाइल प्रयोग भएको छ. हामी पात्रहरूलाई चियाइरहेका हुन्छौँ, हामी सिम्पथाइज भने बाहिरबाट हामीले गरिरहेका हुन्छौँ तर त्यो फ्ल्यासब्याक सट्सहरूमा पनि हामी पात्र नै बन्छौँ किनकि त्यो सबै फर्स्ट पर्सन स्टाइलमा खिचिएको छ जसको कारणले गर्दाखेरि हामीलाई त्यहाँ भने अलि बढी इम्पथी फिल हुन्छ किनकि हामी कृष्ण नै बनिरहेका हुन्छौँ, लिटरली कृष्ण नै बनिरहेका हुन्छौँ र यो टेक्निकले मजाले काम गर्छ. हामी फोटोग्राफी मात्र गर्दैनौँ, हामी फोटोग्राफ पनि बन्छौँ. जस्तै चाहिँ हामीले दुइटै पर्सपेक्टिभ, फ्रेम इन र फ्रेम आउट दुइटै पर्सपेक्टिभलाई बुझ्न पाउँछौँ. फिल्ममा कलर भनी गर्नुभएको छ जुनिम गहतराजले. कलर भने फिक्का पनि लाग्दैन, कलरफुल पनि लाग्दैन. जसरी चाहिँ यी पात्रहरूको मनस्थिति रहेको छ, आशा पनि छ र निराशा पनि छ भित्रभित्रै. फिल्मको एकदमै पिभोटल मोमेन्ट हुन्छ त्यो. ब्ल्याक एन्ड व्हाइटमा हामीले फ्ल्यासब्याक देखिरहेका हुन्छौँ, त्यसपछि पनि कलरमा फ्ल्यासब्याक परिवर्तन हुन्छ. सो फिल्मको पनि त्यो रियालिटी र फिक्सन बीचको त्यो एउटा कन्फ्लिक्ट र साथसाथमा आशा गर्ने कि निराशा गर्नेको त्यो खालको धोधार त्यो कलरले पनि केही हदसम्म हामीलाई बुझाउन मद्दत गर्छ र हामी पनि सायद निर्देशक लेखकको दृष्टिकोणभित्र पस्छौँ. म्युजिक रहेको छ पुष्प सङ्गमको चिसो मान्छे दोख सर. यहाँ पनि एक यात्राको फिलिङ स्कोरले दिएको छ. दो यसमा भने त्यस्तो लामो यात्राहरू भने हुँदैनन् फिल्ममा, तर हामीले कतै न कतै त्यो स्याङ्जाको कतै न कतै त्यो अरू गाउँहरूको केही हदसम्म हामी नजिक भने पुग्छौँ र साथसाथमा केही हदसम्म हामीले फिल्मको थिम अघि भने चाहिँ त्यो होपफुलनेसको नजिक पनि हामी यो म्युजिकबाट पनि पुग्न सक्छौँ. साउन्ड डिजाइन पनि निकै राम्रो रहेको छ फिल्ममा. किशोर आचार्यले गर्नुभएको छ. एउटा सर्टमा एक सपोर्टिङ क्यारेक्टरको साइकोलोजी हामीले अफ स्क्रिनको साउन्ड्सहरूबाट मात्रै पनि बुझ्न पाउँछौँ. पर्फर्मेन्सेसको कुरा गर्नुपर्दाखेरि मेनुका प्रधान, पुरानो डुङ्गा र त्यस्तै गरी साइनी पछि यो अर्को उनको राम्रो सोलो पर्फर्मेन्स रहेको छ. एक्सेन्ट, फिजिकलिटी, इमोसन, क्यारेक्टर आर्क, कन्टिन्युटी सबैमा उनको पकड राम्रो छ. मात्र समस्या उनको चरित्रको थोरै नजिक अझ पुग्नको लागि लेखनमा भने अझ उनको बारेमा हामीले बुझ्ने मौका प्राप्त गर्ने केही सिन्सहरू मिलेको भए मजा आउँथ्यो भन्ने भयो. उनी एक्लै यात्रामा हुँदाखेरि उनलाई अझ हामीले उनीमा कसरी यो खालको आशा आयो, कसरी यो डिटर्मिनेसन आयो, उनको छोरासँगको रिलेसन कस्तो थियो थोरै भए पनि हामीले बुझ्न पाएको भए अझ हामीले उनलाई अर्को डाइमेन्सनमा बुझ्न सक्थ्यौँ होला. अनुप बराल स्ट्रङ फेसमा पनि उनले एकदम इन्ट्रेस्टिङ तरिकाले वर्नेबिलिटी क्रिएट गरेका छन्. हामीले त्यो महसुस गर्न सक्छौँ उनको केसमा पनि. सायद पात्रको नै थोरै अझै गहिराईमा हामी पुग्न सक्थ्यौँ किनकि उनको क्यारेक्टरमा पनि आर्क पनि रहेको छ. अझ इम्फोसिस हुन्थ्यो होला त्यो आर्क यदि हामीले उनको बारेमा थोरै बुझ्न पाएको भए. मल्लिका महतको केसमा भने डिफ्रेन्ट रहेको छ किनकि आई वाज एबल टु अन्डरस्ट्यान्ड हर साइकोलोजी. उनको विगतमा हामीले डुब्ने मौका पनि प्राप्त गर्छौँ र उनको बारेमा जति इन्फर्मेसन दिएको छ त्यो पर्याप्त फिल हुन्छ. उनको पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि उनी पनि स्याङ्जेली जस्तै महसुस हुन्छन् फिल्ममा. सी डेफिनेटली हेज सोन लट अफ प्रमिस. खगेन्द्र लामिछानेको सानो सपोर्टिङ रोल रहेको छ फिल्ममा तर एकदम इम्पोर्टेन्ट रोल रहेको छ. सपोर्टिङ कास्ट सबैले राम्रै काम गरेका छन्. मौत्से गुरुङ र बुद्धि तामाङको भने विशेष मलाई यो फिल्ममा काम मन पर्यो. निचोडमा भन्दा पानी फोटो एक सरल र भावपूर्ण चलचित्र रहेको छ जहाँ केही निर्देशकीय शिल्पलाई पनि
पेश गरेका छन् खगेन्द्र लामिछानेले. फ्रेमिङ डिभाइसेस, युज अफ साउन्ड, कलर, साइलेन्सेस र आफ्नै गतिमा बग्ने फिल्मको पेसिङद्वारा नाटकबाट सिनेमामा आउँदाखेरि पनि कथाले आफ्नो भावनात्मक लय भुलेको छैन रहेछ भन्ने मैले अनुभव गरेँ. फिल्मलाई म दिन चाहन्छु 5/3.5 स्टार्स. पानी फोटो नेपालभरिका सिनेमा हल्सहरूमा रिलिज भइ पनि सकेको छ. तपाईँले पनि यदि यो फिल्म हेरिसक्नु भएको छ भने यो रिभ्यू कस्तो लाग्यो, कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ मेरो ओपिनियन्सहरूमा, तपाईँले पनि आफ्नो ओपिनियन्सहरू तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ. र फिल्म सिनेमा हलमा हेर्न जाँदा मास्क पनि लगाउन नभुल्नुहोला.